Hi everyone. मेरो नाम दावा शेर्पा. This is Mr. Anchor Mingwa Sherpa. We are going hiking today, right? ठाउँमा एङ्करको सिटमा तिमीले झोला चाहिँ निकाल्दै हुन्छ नि. अब हाम्रो गाडीको जर्नी सुरु भएको छ. We started our driving. We should be finished by 1 बजे. Right now it's 9 o'clock. हामी त्यहाँ पुग्दै 10 बज्छ. 10:30 निस्किँदा यता गर्दा and then 11:30 माथि पुग्न तल झर्न 12:30 यता गर्दा 1. So we should be back by 2:30 सम्म घर आइपुग्नु पर्छ. अब हामी अलमोस्ट पुग्न आँट्यौँ. यो चाहिँ हाइट नजिकै आउन लाग्यो. अब बाटो हो. लेट्स सी कस्तो छ अहिलेसम्मलाई. पार्किङ पाउँदैन भन्ने कुरा हो के खास चाहिँ. पाउँछ पार्किङ त जति नि पाउँछ हजुर. आमा छोरा गेटिङ रेडी. हाम्रो हाइकिङ सुरु भयो. This is like really new for us. यो हाइकिङ चाहिँ तर इजी हाइक हुनुपर्ने हो. अनि we are also testing out एङ्करको यो क्यारियर should be nice. Hike park. यो हो starting point of a hiking. यता एङ्कर कस्तो फिल भइरहेछ? How are you feeling, Sarah? भर्खर सुतेर उठ्यो. गुड. Huh? ल Let's go. कपाल आउँदो रहेछ. आउँदैन. के गोलो गरिदियो. त्यस्तो खासै त्यस्तो के एङ्करलाई ठिकै छ जस्तो लाग्छ मलाई. हो. They should be fine. Okay, Uncle, let's go. Let's go. Okay, here you go. Anchor Sherpa and Dawa Sherpa अनि आशा अनि एङ्कर हामी नयाँ हाइकिङ जाँदैछौँ. आज चाहिँ हाम्रो पहिलो दिन हो. फर्स्ट ट्रिप विथ एङ्कर. फर्स्ट ब्लग डेफिनेटली. अब आजदेखि चाहिँ तपाईँले अब हरेक हप्ता हामीलाई नयाँ ठाउँमा नयाँ चिज गरिराख्नु भएको देख्नुहुन्छ. सो अनि बाटो यस्तो छ. बाटो यस्तो छ. अघि निस्को तिमीलाई पाइप माग्न. मेरो छोरालाई पानीको बोतल एकदम मनपर्ने भएर
वाटर ब्रेक सिधिसिधो उसको वाटर चाहिँ ब्रेक सिधेको छैन स्टिल पानी छोडेकै छैन खाँदै हाइकिङ गर्दैछ नि हल्लिरहेछ मुखमा चबाइरहेछ टोकिरहेछ छैन पानी हामी हाम्रो चेक पोइन्टमा सेल्टर पोइन्टमा आइपुग्यौँ यहाँ यस्तो छ यहाँ यस्तो छ यहाँ चाहिँ मान्छेहरूले सेल्टर भनेको यहाँ चाहिँ कहिलेकाहीँ लङ हाइकिङ रुट गर्ने हो भने चाहिँ यहाँ मान्छेहरूले स्लिप ओभर गर्छ यता बसौँ त्यहाँबाट ब्याग एक्चुअली Hi Anchor, how are you? How are you? How are you, Baba? कस्तो छ तिमीलाई? मलाई त ठिकै छ तपाईहरुलाई चाहिँ भन न उ पनि बाहिर निस्किन पाउँदा त कम खुसी हुँदैन त हामी ओछ्याउनु पर्छ कि ओछ्याउनु पनि ल्याउनु पर्छ त खबर पछि ओछ्याउने कहाँ यत्रो लामो बस्छ र ओछ्याउनेलाई बोक्नलाई एकछिन बस्नलाई त के ओछ्याउने हो हल्का चिसो छ अब ट्राउजर छ नि ट्राउजर लगाइदिउँ न ओके के त नि अब आफ्नो दुधमा फोकस नगरेर मान्छेले खाइदिन्छ सो यो चाहिँ दिस इज आवर लाइक हाम्रो आजको हाइकिङको प्लान नै यहाँसम्म आउने थियो यो सेल्टरसम्म वी प्रोबब्ली गो ब्याक फ्रम हियर अलमोस्ट लाइक हामीलाई कति 56-57 मिनट अलमोस्ट 1 घन्टा लाग्यो जस्तो लाग्यो माथिमा यहाँसम्म आइपुग्नु ठिकै हो यहाँ मान्छेहरू यहाँ क्याम्पिङ पनि गर्न आउँदो रहेछ इट्स भेरी नाइस प्लेस सी आई मिन तल्लो एउटा मान्छे क्याम्पिङ गरिरहेको छ इट्स लाइक रियली नाइस प्लेस स्मुथ भालुहरू पनि आउँछ भन्छ यहाँनिर आउनु चाहिँ तर आई डोन्ट नो वी डोन्ट लाइक इट एट अल Okay, you look so good. You look so good. You look so good. टोपी लगाइदिएपछि त मुसुना टन्नै आउँदैछ क्या You look so good. You look so good. You look यसलाई दिन ला जस्तो छ के क्यामेरा You look so good.
sleep. See, थाकेछ फर्स्ट हाइक भएर उसलाई इज कम्फर्टेबल यसरी सुतेछ माया लाग्दो गरेर सुतेछ हामी त गाडीमा गएर सुत्छ भनेको त बाटोमै सुत्यो बगहरू आएको भएर द्याट्स एक्चुली रियली गुड टाउकोलाई पनि सपोर्ट हुँदो रहेछ ब्याट्री कति पर्सेन्ट रहेछ 50%. 15? 15%. Almost done हुन आँटेछ नि त है डन अब हाम्रो हाइट पनि अलमोस्ट डन हुन आँटेछ अब त्यस्तै हामीलाई एटलिस्ट आई थिंक 15-20 मिनेट जति लाग्छ होला 15-20 मिनेट त्यति लाग्दैन लाग्छ सायद लाग्दैन म त 10 मिनेट्स म 10 मिनेट्स सी अब यो ब्याट्री कहाँसम्म ठेक्छ हामी त्यहाँसम्म युज गर्छौं तर अलमोस्ट हामी एन्ड अफ हाइक आइसिदियो तर आउँदाखेरि यो उकालो चाहिँ फिल भएको थिएन है आउँदाखेरि हामी पनि यो वेभ एनर्जी पनि छ सबै कुराहरुलाई यो चाहिँ एक्साइटमेन्ट एभ्रिथिङ किनभने मैले बोकिरहेको थिएँ ब्याकप्याक अनि म चाहिँ एकछिन स्यास चाहिँ भएको थिएँ आई थट कि सुरुमै धेरै पछि सुरु गरेर स्यासा भएको जस्तो लागेको थियो तर हल्का हल्का उकालो देख्दो रहेछ वी आर अलमोस्ट हो कि जस्तो गरेर हामी आइपुग्यो यहाँ मान्छेले पार्किङ राख्ने ठाउँ चाहिँ यस्तो छ यहाँ यसरी हाइकिङ गरेर आइरहेछ त्यहाँ गएर यस्तो छ पार्किङ मान्छेहरू यसरी यहाँ जम्मा भएर सुरु गर्छ हाइकिङ अनि हामी नजिकै आइपुग्यो हाम्रो गाडीनिर You can see it's a small quiet sano place and we are here so good job baby good job too he's still sleeping so can you hold it from back question गर्दै दिदी पुग गनाए बेबी तिमीलाई good job garala so now we are driving back home probably 1 घण्टा लाग्ने रहेछ यहाँबाट अलि जाम रहेछ Saturday जाम obviously जाम त भइहाल्छ न्युयोर्क सिटी छिर्नको लागि like it's really hard so यो चाहिँ हाम्रो नयाँ च्यानल हो it's really new channel हामीले यो च्यानलमा चाहिँ न्युयोर्क सिटी वरिपरिका हाइकहरु गरेर अनि त्यहाँबाट hiking गरेर अनि then experience लिएर we are trying to like give some information whoever wants to do hiking around हैन if you guys likes our videos and everything please like subscribe अनि comment गर्न नबिर्सनुस् I will meet you guys next week with a new hiking trail so त्यतिको लागि चाहिँ न्यू एडभेन्चर गर्छ त्यतिको लागि चाहिँ धेरै धेरै धन्यवाद हाम्रो भिडियो हेर्दैकोमा अनि बाइ बाइ सबैलाई अब नयाँ एक्सपिरियन्स के कमी कमजोरी भयो भने प्लिज कमेन्टमा लेखिदिनु होला यो कमी कमजोरी छ त भनेर
We really appreciate any अर्को भिडियोमा हामी इम्प्रुभ गर्ने कोसिस 100% गर्छौँ बाई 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 भनिदिनुहोस् एङ्कर बाई भन बाई एङ्कर भन्थ्यो एङ्कर इज भेरी बिजी ल एङ्कर बाई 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 भन्थ्यो बाई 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 सोफीसँग पुपु गरेर बाई गरिसिदियो एङ्करले अब see you next week new adventures and तबसम्मलाई happy बस्नुस् safe बस्नुस् bye